छोरीका लागि हामीले धेरै अहिलेसम्म जहाँ भए हामीले पुग्छौँ छोरीका लागि न्यायका लागि मेरो छोरीको जसरी भए हामीले न्याय हुनु पऱ्यो त्यही अपराधमा जसरी भए हामीले जुन जुनमा कैदतिर फाँसीको सजाय हुनु पऱ्यो मेरो दुई दिनबाट जेल ल्याएको छ मेरो छोरीलाई लाउनु खाउँ भन्दा मेरो छोरीलाई म मारिदियो मैले अहिले मरेको छु भेट्नु पऱ्यो अहिले परिवारै मिलेर मारेको छोरीलाई बासो पनि कुनै रहेछ डोरी पनि रहेछ त्यो सल पनि नै भुइँमाथि सुताएका रहेछ अनि चार खट्टेमाथि त्यहाँ हानाहानी भएछ त्यो कपडाहरू पनि यता र उता भइराखेको थियो भने तर हामी जाँदाखेरि पनि त्यो कपडा पनि त्यस्तै भइराखेको थियो तर त्यस्तो अवस्थामा तल भुइँमा मारेर राखेको अवस्था थियो ल हामी नर्मली तपाईँले कसरी न्याय पाउनुहुन्छ अब पोस्टमार्टम रिपोर्ट के आयो अथवा आयो कि आएन भने पनि थाहा छैन तपाईँ अहिले त के भन्छ पहिले 35 दिनमा आउँछ भनेर हिजो कुरो गर्दै थियो अहिले के भन्छ 6 महिना पनि लाग्न सक्छ साल पनि लाग्न सक्छ तर यिनीहरू मिडियामा घुमेर के गर्न सक्छन् हातमा मेरो छ भनेर हिजो मैले कुरो सुनेको छु अहिले पनि त्यही धम्की छ त्यो हतियारलाई चाहिँ सजाय हुनु पऱ्यो त्यसलाई जन्मकैद हुनु पऱ्यो मेरो दिदी र मेरो दिदीको बच्चा 4 महिनाको पेटमा रहेको बच्चालाई पनि त्यसले मारेको छ अहिले त मेरो बच्चा हार गुहार गरी म यहीँ क्या गरौँ कता हेरौँ मेरो कोही छैन केही छैन यस्तो अवतार यस्तो मनुष्य मर्छ मेरो मिडियामा स्वागत छ म प्रेम कुन्दु तर्फबाट आज एउटा घटना लिएर हामी तपाईँहरूसँग उपस्थित भएका छौँ यो घटना चाहिँ खास गरी जाजरकोट जिल्लाको हो जाजरकोटमा एकजना चेलीको बिहे हुन्छ रुकुमबाट र उहाँ चाहिँ बिहे भएको 6 महिनामा मृत अवस्थामा फेला पर्नुहुन्छ त्यसपछि जो चेली हुनुहुन्छ मृतक उहाँको आफन्त यति बेला मिडियामा आउनु भएको छ र उहाँहरूको आशंका चाहिँ बिहे भएको 6 महिनामा आफ्नो छोरी अथवा आफ्नो दिदीको मृत्यु हुनुको पछाडि चाहिँ हत्या भएको हुनसक्ने उहाँहरूको आशंका छ उसो त यो घटना भएको चाहिँ असार 27 गते हो र आज झन्डै 1 महिनाभन्दा बढी भइसकेको छ र उहाँहरूले न्यायको खोजीको लागि भन्दै यहाँसम्म आइपुग्नु भएको छ खास गरी यो घटना चाहिँ कसरी भयो भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ सो अब म कुराकानी सुरुवात गर्न चाहन्छु नमस्ते यहाँहरूलाई नमस्ते सुरुमा चाहिँ आमाबाटै जाउँ है तपाईँको नाम भनिदिनुहोस् त सुरी है घर चाहिँ कहाँ हो तपाईँको एयरपोर्ट साइडै भयो अनि तपाईँको नाम चाहिँ मेरो नाम चाहिँ उर्मिला गिरी तपाईँको दिदीको नाम चाहिँ मेरो दिदीको नाम दिव्य गिरी बटाली कति टाढा पर्छ यो चाहिँ हेर्दाखेरि चाहिँ 1 घन्टा लाग्छ तर चाहिँ हामीले साधनमा गयौँ भने चाहिँ आधा घन्टा नदी तरेर चाहिँ जानुपर्छ अनि तपाईँ चाहिँ बुवा तपाईँको नाम तपाईँ कति सन्तानहरू मेरो एउटा छोरा छ जेठो अनि 3 बहिनी छोरीहरू छ अनि जो अहिले मृतक हुनुहुन्छ उहाँ चाहिँ कुन चाहिँ छोरी माइली छोरी हो मेरो दिव्यगिरी बटाला माइली छोरीको बिहे भएको कति भएको यो 6 महिना भयो हजुर 6 महिना भयो यो घटना चाहिँ कसरी भयो त यो घटना हजुर के भयो भन्नुहुन्छ भनेपछि बिहा भएको 6 महिना भयो 6 महिना भइसक्यो 1 महिनासम्म रिलेसन तिनीहरूको राम्रो भयो तर 1 महिना पछाडि यो काम गर्न सक्दैन अब देहरादुनतिर इन्डियातिर बसेको मान्छे बच्चा त्यही भए आउनाले उनीहरूले अब हाँस दाउरा काट्न सक्दैन काम गर्न नसके भनेर घरमा टर्चरहरू गरिराख्थे आमाजीले उसकी आमाले त्यही भए आउनाले एक दिन के थियो हुनुहुन्छ भनेपछि रोपाइ थियो ऊ घरमा आयो त्यो हाम्रो बोलाउन आयो ज्वाइँ आएर लियो एक दिन मात्र हो रोपाइको लागि खाना पकाइदिए पनि हुन्छ भनेर गयो गइसकेपछि बिहेपछि हजुर बिहेपछि अनि त्यहाँबाट उनीहरूले खानासाना पकाइन्छन् रोटी लिएर यिनीहरू रोपाइमा गइछन् 10-11 बजीतिर गइसकेपछि उहाँ पनि यो काम गर्न नसक्ने रोटी सोटी बनाउने अबेला ल्याउने भन्ने कुराकानी भएछ त्यहाँ भइसके दुईवटाको झगडा परेछ परिसकेपछि तिनीहरू रोटी सोटी दिएर घरमा फेरि आइहाल्छ खाना अब साँझको खाना बनाउनु लाग्यो दिनको 3-4 बजेको टाइमको त्यही भए आमाले त्यहाँ पनि झगडा थियो गर हाम्रो एकजना मान्छे हुनुहुन्थ्यो त्यहाँनिर छिमेकी
ज्वाइँ उहाँले भन्नुभयो चाहिँ ऊ बधाई तिमी झगडा नगर है तिमी नबोल्नु आफ्नो मान्छेलाई सम्झाउनु पर्छ हामीले उनीहरूलाई के भन्ने भन्दै उहाँ तलतिर जान लाग्नुपर्छ उहाँ उनीहरूकै साइलो भाइ भन्ने एकजना गया थियो त्यो रोपाइको थियो उनलाई तल रोडमा पुर्याउन आएछ आइसकेपछि उनी घरतिर कुदतिर गएछन् अनि उनी फेरि घुमेर मटेला हुँदै माथि फेरि पाके मटेला उसैको घरमा गएछन् गइसकेपछि फेरि हो भदै के छ अनि घरमै छौ भन्दाखेरि भदै चाल गरिन्छ उनीहरू तल्लो खाना बनाउने कोठामाथि खाना खाँदै अनि रक्सी खाँदै मासु खाँदै बसेका रहेछन् परिवार त्यहाँबाट उनी अब भदै चाल गरेनन् भनेर उनी आफ्नो घरतिर लागेछन् म दुई तिन मिनट लाग्थ्यो लाग्ने ठाउँमा उनी गइसकेपछि पछि अलि घरको नजिक जाँदाखेरि उनले फेरि आवाज दिँदै तारी पड्काउँदै ए यहाँ त मान्छे मरिया रहेछ ए ऊ तिम्रो भदै त मरिछ पासो लगाएर भनेर भन्दाखेरि उनी फेरि फर्केर घरमा नगएर फर्केर आएछ फर्केर आइसकेर हेर्दाखेरि त्यहाँदेखि पासो पनि कुनै रहेछ डोरी पनि नै त्यो सल पनि नै भुइँमाथि सुताएका रहेछन् अनि चार खट्टेमाथि त्यहाँ हानाहानी भएछ त्यो कपडाहरू पनि यता र उता भइराखेको थियो अरे तर हामी जाँदाखेरि पनि त्यो कपडा पनि त्यस्तै भइराखेको थियो तर त्यस्तो अवस्थामा तल भुइँमा मारेर राखेको अवस्था थियो हामीले मैले देख्दाखेरि तपाईँहरूलाई त्यो जस्तो तपाईँहरू पुग्दा चाहिँ हजुर पहिले त्यहाँ चाहिँ सुताइएको थियो लासलाई हजुर सुता तल भुइँमा सुताइएको थियो चार पाइबाट तल निकालेर कम्बलका कुनाहरू यताउति सब खुम्चेका थिए त्यहाँ त्यो दिन फेरि 27 गतेतिर बिहान चाहिँ मेरो दिदीसँग कुरा भयो 8 बजीतिर दिदी चाहिँ 15 गतेतिर चाहिँ दिदी प्रेग्नेन्ट हुनुहुन्थ्यो त्यही भएर चाहिँ सुई सुई लगाउनुको लागि आउनुभएको थियो माथितिर पहिले नै भिनाजुले चाहिँ झगडा धेरै गर्नुहुन्थ्यो झगडा गर्ने कुटपिट गर्ने अनि त्यस पछाडि चाहिँ काम गरिदिनु भनेर आमाजुले पनि ऊ गर्ने सास ससुराले पनि टर्चर दिने गर्नुहुन्थ्यो त्यही भएर चाहिँ दिदी माथि आउनुभएको थियो यस्तै झगडा गरेर भिनाजु त्यो दिन पनि लग्न आउनुभयो 17 गते चाहिँ घरबाट लगेर जानुभयो मम्मी डेडीलाई भनेर चाहिँ मम्मीले भन्नुभयो अब साउनको महिना आउनु लागिसक्यो साउनको महिना चाहिँ आउनुपर्छ भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो ल आमा म चाहिँ पठाइदिन्छु भनेर चाहिँ लग्नुभयो लग्दाखेरि पनि दिदीले चाहिँ भन्नुभएको थियो कि म धेरै काम गर्न सक्दिनँ बहिनी तिमी चाहिँ आउनु रोपाइमा भनेर 27 असार 27 गते चाहिँ रोपाइ थियो दिदीको त्यो दिन बिहान चाहिँ दिदीले मलाई फोन गर्नुभयो 8 बजीतिर कि नानी त नआउने भनेर चाहिँ मैले भने दिदी म आउँछु तर आज चाहिँ मेरो मिटिङ छ भने मैले त्यस पछाडि मैले मिटिङ मेरो स्कुलको मिटिङ थियो त्यस बेला मैले मिटिङ सकेर चाहिँ दिदीलाई फोन गरेँ फोन गरिसकेपछि दिदीले चाहिँ फोनै उठाउनु भएन किनकि दिदीको फोन पनि थिएन भिनाजुको फोन थियो भिनाजुले चाहिँ केही दिन अगाडि नै दिदीको सिम भाँचिनु भन्यो मम्मीसँग कुरा गर्छु भनेर अब उहाँले चाहिँ दिदीसँग झगडा गर्ने अनि दिदीले चाहिँ मम्मीलाई भन्यो कि मम्मी मसँग झगडा गर्छु मेरो परिवारले यस्तो गर्छ भनेर चाहिँ उहाँले चाहिँ सिम भाँचिदिनु भन्यो मैले भिनाजुको फोनमा चाहिँ फोन गरेँ दिनभरि फोन गरेँ त्यस पछाडि साँझखेरि हामीले खाना खाँदा एक्कासी फोन आयो उताबाट त्यसको मामाको सागरगिरी भनेको चाहिँ फोन आयो उताबाट चाहिँ उहाँले भन्नुभयो यो चाहिँ नाकिरा हो भन्दाखेरि मैले भने आ यो नाकिरा हो त्यस पछाडि उहाँले भन्नुभयो ल इमर्जेन्सी छ है छिटो आउनु भनेर चाहिँ फोन काटिदिनु भयो फेरि म आमाबाबासँग आएँ आमाबाबासँग आइसकेपछि मैले चाहिँ मम्मीलाई भने मम्मी उतातिरबाट त फोन आयो त्यस पछाडि मम्मीले बुवाले भन्नुभयो ल फेरि फोन गर् त भन्दाखेरि मैले यताबाट फोन गरेँ फोन गरिसकेपछि मैले भने चाहिँ कुरा कुरा भन्नु त के भयो भन्दाखेरि उहाँले भन्नुभयो कि ल तपाईँको दिदी चाहिँ बिरामी छ त इमर्जेन्सी छ ल छिटो आउनु भन्दाखेरि मैले भने कतिजना आउने उहाँले चाहिँ भन्नुभयो 2 जना मात्रै आउनु होला तपाईँको आमा र बुवा त्यसो भए बुवाले चाहिँ भन्नुभयो हाम्रो उतैतिर हस्पिटल चाहिँ यतै ल्याऊ फोर यतैतिर गरौँ न नै उहाँले भन्नुभयो नै यतै आउनु छिटो इमर्जेन्सी छ भन्नुभयो मेरो दिदीको साथमा चाहिँ मेरो भतिजीका थिए मेरो दिदीको छोरी उसले चाहिँ भन्यो कि अन्टीलाई त मारिदिए भने उहाँले चाहिँ भन्नुभयो चुपलाग भने चाहिँ फोन काटिदिनु भयो त्यस पछाडि चाहिँ हामीहरू चाहिँ हतारिएर गयौँ जाँदाखेरि चाहिँ गाउँमा चाहिँ उहाँले चाहिँ पहिले हाम फैलाएर सक्नु भएर चाहिँ कि झुन्डिएर मरि भनेर त्यस पछाडि चाहिँ हामीहरू बेहोस गयौँ मम्मी रमा अनि त्यस पछाडि चाहिँ हामीलाई जाँदा त्यहाँ पुग्दाखेरि चाहिँ हामीलाई 1 घन्टा लाग्यो लगभग उसको घर जाजरपुर पुग्दाखेरि त्यसको हामीहरू चाहिँ उहाँबाट 10 बजी पुग्यौँ त्यहाँ हामीलाई चाहिँ 8:45 फोन आयो उनीहरूको त्यस पछाडि उहाँ पुग्दाखेरि चाहिँ उहाँ चाहिँ पुलिस प्रशासन चाहिँ पहिला आउनु भएको रहेछ उहाँलाई चाहिँ जो उसको नजिकको घरको नजिकको पुलिस प्रशासन छ उसलाई चाहिँ 9:30 उनीहरूले इन्फर्म गरिरहेको रहेछन् तर जिल्ला प्रहरी कार्यालय जाजरपुरमा चाहिँ उहाँले चाहिँ 8 बजी चाहिँ इन्फर्म गरिसक्नु भएको रहेछ त्यस पछाडि हामी त्यहाँ गएर सोद्धाखेरि त्यसमा उहाँले चाहिँ भन्नुभयो हामीले पनि झुन्डिएको देखेनौँ र छिमेकीहरूले पनि भने हामीले पनि झुन्डो देखेनौँ त्यो जो छिमेकी जो सबभन्दा पहिला आउनुभएको थियो उहाँले त भन्नुभयो कि हामीले त त्यो सल जो टाँगेको थियो त्यो पनि देखेनौँ भन्नुभयो त्यस पछाडि चाहिँ हामी त्यहाँ गयौँ हामीले पनि भन्यौँ कि मेरो दिदी चाहिँ मर्ने खालको हुँदै होइन त्यसको चाहिँ यहाँ पनि यो दबाएको जस्तो डामहरू छन् यहाँनिर पनि छन् पेटमा पनि हानेको जस्तो छ
त्यस पछाडि चाहिँ त्यो दिन राति भयो. राति भइसकेपछि बिहानै चाहिँ जिल्ला प्रहरी कार्यालयबाट चाहिँ मुचुर्का गराउनुको लागि उहाँको टिमहरू आउनुभयो. बिहानै भन्दाखेरि चाहिँ राम्रोसँग उज्यालै भएको थिएन त्यो बेला. त्यसलाई आउनुभयो एकदम हतारिएर, ल ल छिटो अब मुचुर्का गर्नुपर्छ, छिटो छिटो लाउनु भयो पर्छ भन्ने कि यसो दबाउने खाल गरेर चाहिँ आउनुभयो. त्यस पछाडि उसको चाहिँ मामा त्यो चाहिँ हल्का राजनीतिक उसमा चाहिँ काम गर्छ. त्यो चाहिँ पहिले जीवनका पुगिसकेको रहेछ बिहान. त्यस पछाडि इन्फर्म गर्दाखेरि पनि त्यो त्यहाँ पनि पहिले पुगिसकेको रहेछ. त्यस पछाडि चाहिँ उहाँले भन्नुभयो कि हामीलाई चाहिँ मुचुर्को गराउनुपर्छ भनेर चाहिँ बुवाले चाहिँ भन्नुभयो. हामीलाई चाहिँ भित्र पनि जान दिनु भएको थिएन. त्यस पछाडि चाहिँ बुवाले भन्नुभयो कि मेरो कान्छी छोरी जान्छ हेर्नको लागि. त्यस पछाडि मैले आफैले गरेर चेक गरेँ दिदीलाई. त्यस पछाडि चाहिँ उहाँले चाहिँ मलाई सोध्नुभयो पुलिस उसले कि झुन्डिएको लेखिदिउँ कि के लेखिदिउँ भनेर. मैले भने सर जब यो तल सुताएको छ भने हजुर कसरी झुन्डिएर लेख्ने तल सुताएको लेख्नु भन्दाखेरि उहाँले चाहिँ भन्नुभयो कि हामीले भन्यौँ कि मेरो लास लग्न दिँदैनौँ जबसम्म तपाईँहरू उ गर्नुहुन्न यिनीहरू अपराधीहरूलाई समात्नुहुन्न होइन. मेरो दिदी यस्तो मर्ने खालको हुँदै होइन. यदि मर्नु नै थियो भने चाहिँ उसले मलाई बिहान फोन गरेको थियो, यत्रो काम गरेको थिएँ दिउँसो र साँझ फेरि त्यहाँ झगडा परेको रहेछ उसको आमाजुले र उसले चाहिँ झगडा गरेको रहेछ. त्यस पछाडि उहाँले चाहिँ भन्नुभयो तपाईँलाई चाहिँ पोस्टमार्टम गर्नु नै पर्छ, पोस्टमार्टम नगर्नु चाहिँ हामीहरू तपाईँको केही कारवाही गर्न सक्दैनौँ भन्नुभयो. त्यस पछाडि पोस्टमार्टम गर्नको लागि चाहिँ हामीले भन्यौँ हाम्रो चाहिँ कोही हाम्रो चाहिँ आफन्त आउनु भएको छैन हामी चाहिँ कसरी गर्ने. त्यस पछाडि उहाँहरू चाहिँ भन्नुभयो जबसम्म तपाईँहरू पोस्टमार्टम गर्नुहुन्न हामीले चाहिँ तपाईँको केही पनि गर्न सकेनौँ, कानुन गर्न सकेनौँ भन्नुभयो. त्यस पछाडि चाहिँ उहाँले चाहिँ जाजुपुर लग्नुभयो अस्पतालमा, जिल्ला अस्पतालमा. त्यहाँ लगिसके पनि डक्टरले फेरि आनाकानी गर्नुभयो. हामीले चाहिँ जसले चाहिँ त्यही मान्नुपर्छ भनेर चाहिँ बुवालाई भन्नुभयो. बुवालाई भनिसकेपछि त्यस बेला बुवाले भन्नुभयो यो त कानुन कहाँ छ र कि तपाईँले जो भने हामीले त्यही मान्नुपर्छ. उहाँले चाहिँ एग्रिमेन्ट लेखाउनु खोज्नुभयो हामीलाई कि हामीले चाहिँ जो लेख्यौँ यो मरेको छ भने मर्यो, पास लगाएको छ भने पास लगायो भन्ने चाहिँ यस्तो कुराकानी गर्नुभयो. त्यस पछाडि बुवाले चाहिँ त्यो पोस्टमार्टम गर्नु दिनुभएन. एक दिनसम्म चाहिँ त्यो त्यस्तै राख्यौँ हामीले. त्यस बेला अर्को दिन हामीले भन्यौँ कि हामीहरू त्यो लासलाई चाहिँ सुर्खेत लग्छौँ या न त नेपालगञ्ज लग्छौँ भनेर त्यसको परिवारलाई चाहिँ फोन गऱ्यौँ हामीले. त्यसको मामाले चाहिँ पहिला हाम्रो फोनै उठाएन. फोन उठाइसकेपछि पछि अर्को मान्छेको नम्बरबाट फोन गर्दाखेरि उसको मामाले चाहिँ के भन्यो कि तपाईँको लास तपाईँलाई जो गर्नु छ गर्नुहोस्, हामीलाई चाहिँ मतलब छैन, तपाईँलाई जे गर्नु छ गर्नुहोस् भन्ने चाहिँ ऊ चाहिँ घर गयो, अस्पतालबाट चाहिँ घर गइसक्यो. फेरि अर्को बिहान चाहिँ तिनीहरू आए. तिनीहरू आउँदाखेरि चाहिँ तिनीहरू चाहिँ जिपर काममा चाहिँ हामीभन्दा अगाडि नै पुग्या रहेछ. साँझखेरि त्यो घर गइसके तिनीहरूको जो घरमा घर परिवार छ त्यो चाहिँ गइसके. फेरि बिहानखेरि जिपरकामा चाहिँ हामीभन्दा चाहिँ अगाडि पुगेका तिनीहरू त्यहाँ. फेरि त्यहाँ गइसकेपछि हामीले भन्यौँ सर उहाँले त यस्तो यस्तो भन्नुहुन्छ भनेर पुलिससँग. पुलिसले त्यस पछाडि आएर तल चाहिँ कुरा गऱ्यो. कुरा गरिसकेपछि बुवाले चाहिँ बुवाले र त्यो डक्टरले र पुलिसहरूले सबैसँग मिलेर कुरा गरे. त्यस पछाडि उहाँले चाहिँ भन्नुभयो यस्तो चाहिँ हुँदैन, पोस्टमार्टम चाहिँ गर्नै पर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ पोस्टमार्टम गऱ्यौँ. पोस्टमार्टम गरि त्यही ठाउँमा गऱ्यौँ. त्यही ठाउँमा गरिसकेपछि उहाँले चाहिँ लास बुझेर चाहिँ त्यसको घर परिवारले चाहिँ लास बुझेर आफै लगेर चाहिँ आफै जलाउनु भयो. हामीले पनि हामी चाहिँ जलाउनु दिँदैन जबसम्म तपाईँलाई यहाँलाई पक्रिनुहुन्न. उहाँले चाहिँ पुलिस प्रशासनले पनि हामीले चाहिँ आशक्त गर्नुभयो कि नै हामीहरू चाहिँ तपाईँको कुराकानीहरू सुन्छौँ यताउता भन्ने कुराकानीहरू गर्नुभयो. त्यस पछाडि चाहिँ हामीहरूको मतलबै गर्नु भएन. मतलबै गर्नु पोस्टमार्टम रिपोर्ट चाहिँ के आयो? पोस्टमार्टम रिपोर्ट पनि भन्नुभएको छैन अहिलेसम्म. के हजुर अहिले पनि केही भन्नुभएको छैन. त्यस पछाडि चाहिँ हामीले चाहिँ उहाँलाई फोन गर्दाखेरि पनि उहाँले चाहिँ फोन उठाउनु ब्ल्याकलिस्टमा हाल्नुभएको थियो डिएसपी सरले पनि र इन्सपेक्टर्सहरूले पनि. त्यस पछाडि यतातिर काठमाडौँबाट एउटा न्युजवालाले फोन गरिसकेपछि बल्ल उहाँले चाहिँ हामीहरूको नम्बर चाहिँ ब्ल्याकलिस्टबाट हटाउनु भयो. तपाईँको जस्तो त्यहाँ पोस्टमार्टम गर्दाखेरि तपाईँ डक्टरले अथवा त्यहाँको व्यक्तिहरूले हजुर उहाँहरूले त्यही भन्नुभयो. मैले भने कि होइन हजुर म यहाँको नेपालमा अलिक कम बस्छु, म इन्डियातिर धेरै बस्छु, 20-22 साल भयो. तपाईँहरूको यहाँ कतिजना हुनुहुन्छ डाक्टरहरू भन्दा उहाँहरूले 4 छौँ. मैले हामी 100-150 50-60 एमबिबिएस हुने ठाउँमा चाहिँ मैले छोराको पनि औषधि गर्छु, मेरो परिवारको गर्छु, मेरो छोरो त्यहाँ आर्मीमा छ. भनेपछि तपाईँ पोस्टमार्टमको रिपोर्ट जो बाहिरको घाउ छ त्यो त्यहाँनिर निकाल्ने आउने हो चोट घाउहरू र यो फलानले मार्यो अथवा पासो लगाए मार्यो भनेर आउँदैन. अनि तपाईँले जे मन लाग्यो त्यो लेख्छु भनेर भन्नुहुन्छ म गर्दैन भनेर मैले एक दिन पनि रोकेँ. त्यो कुरो सही हो. त्यहाँबाट उहाँले भन्नुभयो ल ठिक छ हामी पोस्टमार्टम गर्छौँ, तपाईँको बाहिरको निलदाम निलदाम लेखिदिन्छौँ, पेटको पनि बाहिरको निलदाम लेखिदिन्छौँ, भित्रको जो छ हामी काठमाडौँ पठाउँछौँ भिसेरा बनाएर वहीँबाट कम्प्युटरद्वारा निक्लिन्छ मेसिनद्वारा भनेर भन्नुभयो. भनिसकेपछि उहाँहरूले के गर्नुभयो भन्नुहुन्छ भनेपछि पछि फेरि त्यही मान्छे जो सागरगिरी थियो त्यही मान्छे त्यहाँ चलपल घुम्न लाग्यो. त्यहाँको मान्छेले भन्छन् यसले सबै ठाउँ बनिसक्यो अब तपाईँको यहाँ कुनै उपाय लाग्दैन, तपाईँ यहाँ घुम्नुहोस् चाहे जाँदा नघुम्नुहोस्
भनेर उहाँहरूले भन्नुभयो त्यहाँको जनताले. यहाँ 500 केसहरू यस्तै भएर दबाइसकेका छ यो प्रशासनले, प्रशासनले केही मतलब गरिरहेको छैन भनेर उहाँहरूले भन्नुभयो. भनिसकेपछि म जाँदा खलङ्गा जो डिएसपी उसमा जिपरकामा गयौँ, जो छोरीले भन्दैछ त्यो कुराहरू अब पहिले मतलब छैन भनेर साँझ भागे. बिहान फेरि म गएँ दोस्रो दिनको, गइसकेपछि हेर्नुहोस् मभन्दा अगाडि गएर त्यहाँ ट्याप टोका आफ्नो व्यवस्था मिलाउन लागेर चाहिँ यो केसलाई जसरी भए पनि तपाईँले दबाउनुपर्छ भनेर डिएसपी इन्सपेक्टरसँग कुरो राखेको रहेछ. हामीले पनि त्यो यहाँ राज्यको कान यहाँ 3 करोड जनताले मान्ने भनाएर नेपालको संविधान बनाएको, एउटा डिएसपीले र एउटा यो त्यो सागरगिरी 2 व्यक्तिले मात्र गोजामा हालेर हिँड्ने कानुन होइन यो नेपालको भनेर मैले भने. त्यहाँ एकानी दोकानी भयो, हाम्रो बोलचाल यताउति पनि भयो. भइसक्यो भने उनीहरूले आफ्नो हतियार सतियार ट्याकटुक बनाएर उनीहरू तयार भए. तपाईँ त 500 हतियार यहाँ तयार गर्नुहोस्, ठिक छ. न्यायको लागि त हामी तपाईँको पानीको भित्र गए पनि छोड्नेवाला छैनौँ, रुखको भित्र माथि चरे पनि हामीले छोड्नेवाला छैनौँ. हामीले नेपाल किन नजानुपरोस्, सुर्खेत किन नजानुपरोस्, काठमाडौँ किन नजानुपरोस्, अन्यायको लागि हामी जहाँ पनि 10 साल 15 साल लागे पनि लड्नेछौँ भनेर मैले भने. त्यो कुराहरू भइसकेपछि हेर्नु फेरि हामी ल हजुर हामी तपाईँले उ गर्नुहोस् पोस्टमार्टम गर्न दिनुहोस् तपाईँकै भनेको हुन्छ, त्यहाँ अलिकति शङ्का लाग्दो छ अनि यो अपराधीलाई हामी छोड्दैनौँ भनेर हामीलाई आश्वासन दिनुभयो. गइसकेपछि हामी हस्पिटलमा गयौँ, फेरि त्यहाँ हाम्रो मिटिङ भयो. अब उनीहरूले भने लिखित गरेर लिन्छु भने लिखित तपाईँले जो छ त्यो कुराहरू लेख्ने हो. त्यो फलाना अब मान्छेले मारे मान्छेलाई झुन्डेर मर्या हो भन्ने अनि आफै मर्या हो भन्ने कुराहरूमाथि हामी सहमत हुन्नौँ भनेर त्यहाँ पनि डिस्कस भएन. 2 फेरि भइसकेपछि नै होइन हजुर अपरेसन त्यो पोस्टमार्टम गर्दाखेरि मलाई पनि तल बोलायो हजुर अलिकति अब पहिले गरे भए अलि ऊ हुन्थ्यो पाक्या थिएन घाउ भन्थ्यो मैले पाक्या होइन त्यो जहाँनिर दबाएको छ त्यो दबाएको त अलिकति झन् खराब हुने भयो. उनीहरू त जसको तस छ त्यही लेख्नुहोस्, पेटमा जो चोट लागेको छ त्यही लेख्नुहोस्, निधारमा बक्सिनले हानेको छ कि लट्टीले हानेको छ त्यो त्यही लेख्नुहोस्. अरू भित्रको चिजहरू तपाईँ काठमाडौँ पठाउनुहुन्छ को एउटा मसिनले चेक गरेर पठाउने चिज हो भनेर मैले भने. तिनी कुराहरू त्यस्तै चल्दै गए. हेर्नुहोस् त्यहाँ भइसकेपछि अब फेरि पोस्टमार्टम भयो, हामीले पनि अब बुझ्दिनौँ हामी यो लास्ट जो पोस्टमार्टम गर्ने भन्नुभयो, हामीले पनि गराइदियौँ टाइममाथि राम्रो रिपोर्ट आउला भन्ने हिसाबले र अब हामी बुझ्दिनौँ यो लासलाई. हामी यो जब अपराधीहरूलाई यिनीहरूलाई कठघारामा नलिउँछ, यिनीहरूलाई अन्याय गरिराखेका छन्, अपराध गरिराखेका छन्, कारवाही हुनु पऱ्यो यिनीहरूलाई भनेर हामीले धेरै कुराहरू राख्यौँ. तिनीहरूले के गरेछन् भन्नुहुन्छ भने म अलि पल्लो साइडमा बसिया थिएँ, पछि उनीहरूकै मान्छेलाई जो मार्थ्यो तिनीहरूकै मान्छेलाई ल तपाईँ बुझ्नुहोस् उठाउनुहोस् भनेर ट्र्याक्टरमा हालेर यिनीहरूले जबरजस्ती ल्याए. हजुर तल मोटेला ल्याए, मोटेला ल्याइसकेपछि हामीहरू जिम्मा आयो, उनीहरू ट्र्याक्टरमा आयो. हामीले मेरो छोरी एउटा इन्डियाबाट आएको थिएँ, त्यसपछि लास्ट जलाए त्यस पछाडि त्यो बेला चाहिँ लास्ट जलाउनु भन्दा पहिले चाहिँ सरले भन्नुभयो कि हामीहरू चाहिँ तपाईँको किटानी जाहेर गर्छौँ भनेर मेरो अङ्कललाई पनि भन्नुभयो फोन गर्दाखेरि. हामीहरू जब किटानी जाहेर गर्नुको लागि 5 गयौँ, असार 5 त्यहाँ जाँदाखेरि उहाँले चाहिँ हाम्रो किटानी जाहेर नगरेर चाहिँ उसले हामीलाई धम्काउने कोसिस गर्नुभयो, तपाईँलाई हिर्काइदिन्छु, तपाईँलाई चाहिँ मैले पुलिस लगेर चाहिँ थुनाइदिन्छु भन्ने चाहिँ कुराकानीहरू त्यहाँ गर्छ. जेल हालिदिन्छु भनेर भन्नुभयो, त जाहेर पनि लिएको छैन, अहिलेसम्म लगेको छैन. जस्तो कि सुन्नु न, तपाईँको अब दिदीको होइन यसरी मृत्यु भयो भनिसकेपछि तपाईँलाई चाहिँ के कारणले चाहिँ यो आत्महत्या नभएर हत्या हो जस्तो लाग्छ भन्नु त, कारण चाहिँ किन चाहिँ शङ्का लाग्यो? किनकि मेरो दिदी सर आत्महत्या गर्ने खालको हुँदै होइन, किनकि उसलाई थाहा छ कि फ्यामिलीलाई चिन्ता हुन्छ भने भागेको दिन त चाहिँ उसले मसँग 10 भागेको, उसले चाहिँ मलाई 10 चाहिँ 16 चाहिँ मलाई मेसेज गरिरहेको छ कि म चाहिँ गइसकेँ, मेरो चाहिँ चिन्ता नगर्नु भनेर. यदि ऊ मर्थ्यो होला त केही न केही लेखेर जान्थ्यो होला कि म मर्छु मेरो टेन्सन नगर्नु भनेर. फेरि त्यो एउटा सुई लाउने पनि डरले मान्छे हो कि, उसलाई औषधि खाने पनि मुखमा हाल्नु पर्थ्यो. फेरि त्यो दिन बिहान चाहिँ उसले मसँग कुरा गरेको थियो कि हाँ आऊ भनेर, यदि मर्नु नै थियो भने उसले दिउँसो काम किन गर्थ्यो, कसले मार्यो? तपाईँको भिनाजुले मार्नुभयो कि अथवा तपाईँको भिनाजु अथवा भिनाजुको आमा बुवा मिलेर परिवारै मिलेर मारे कि के लाग्छ? उसको परिवारै मिलेर मारेको सर, उसलाई उसको परिवारै मिलेर मारेको. मेन कारण चाहिँ यो थियो कि उसले काम गर्न नसक्ने कारणले नै मारेको उसलाई, काम घर घरको काम नगर्न सक्नेले त्यसलाई मारेको, त्यही कारण हो मार्नु. ओके, अब म आमासँग कुराकानी गर्छु है. तपाईँलाई चाहिँ छोरीले जो मर्नुभन्दा पहिला केही कुरा भन्नुभएको थियो त? छोरीले त बार बार फोन गर्थ्यो, आमा महिना घरकै यातना दिइरहन्छ, उनीहरूले झगडा गर्छन्, काम गर्दैन भन्छ, म बिहा गर्नु पर्छ, म कामै गर्न सक्दिनँ भनिरहने. अब 13 दिनमा बसेर बच्चाहरू कसरी काम गर्छ? अब बचपनमा आमाले उहाँ नि पढायौँ लेखायौँ यताउति गऱ्यौँ,
तपाईँले पनि बिहा गर्ने बेला हामीले भनेको थियौँ कि मेरो सुरु काम गर्न सक्दिनँ, अनि तपाईँले बिहा नगर्नुहोस् होइन भने पहिले हामीले आखिर बिहा गरेर लु म घर लैजान्छु छोरी भनिकन पनि भने त्यही एउटा सागर गिरीले पनि कि देखा मामाले म जसरी बिहा पनि अब बिहा गरिसकेँ आइसकेँ तपाईँको छोरी मैले जसरी बिहा गरेँ बिहा बिहोर्छु मरे पनि बिहोर्छु म केही यसले छोरे पनि छोरीलाई पनि म बिहोर्छु भनेर उहिले भने भनिसकेपछि त ठिकै छ अनि काका साका पनि गऱ्यो उहिले कागज गर्दाखेरि मैले भने कि हुन्छ मेरो छोरीले केही काम गर्न सक्दिनँ पछि फेरि मेरो छोरीले केही काम गर्न सकिनँ भने तपाईँले कहीँ छोड्नु भयो अर्कै स्वास्नी ल्यायो यहाँले कहीँ मेरो छोरीले कहीँ माऱ्यो भाग्यो भने पनि तपाईँकै जिम्मा छ भनेर भने उहाँले भनिसकेपछि त्यति गर्दा गर्दै पछि जबरजस्तीपछि त्यतिकै त्यहीँ रह्यो रहिसकेपछि हामीहरू आयौँ घर आइसकेपछि पछि फेरि पछाडि कि अब भित्र हाल्ने भन्ने कुरोकानी भयो बिहा गरेर हजुर त्यतिखेर ऊ विश्वास छैन भनेर कागज बनाउनु पऱ्यो त्यहाँ सुन्दाखेरि महत् यो मान्छे रक्सी खान्छ यसको परिवार बदमास छ भने हामीले कागज बनाउँथ्यौँ अब अहिले उहाँ जिल्लामा जाने कुरो भएन अनि सम्झाता त अब कहिले माऱ्यो खाना दिएन लाउन दिएन छोड्यो दुःख दियो भनेपछि भन्ने हिसाबले कागज बनाऊ भन्दाखेरि उसको बुवाले र उसको छोराले गर्यो सेन्सर गरेर कागज बनायो मैले र मेरो छोरी दिव्यागिरीले हामीले दुवैले सेन्सर गरेर कागज बनायो हजुर यो मान्छे बेमानी छ भन्ने कुरो सुने हामी पहिलोपटक त्यहाँ गयौँ त्यहाँको मान्छेले भने यो त मान्छे बेकार छ यो कसरी तिमीहरू छोरी यसरी फसि हामीले भन्यो यो फुनको उसमाथि भएछ यो कुरोकानी भए पनि मलाई थाहा थिएन तर यो बच्चाहरूलाई अलिअलि थाहा रहेछ भन्ने कुराहरू हामी राखेर त्यसको कागज बनाएको हजुर मैले फेसबुकमा चाहिँ फेसबुकबाट चाहिँ उसको लभ परेको 3 सालसम्म चाहिँ लभ परेँ त्यो बेला पनि उसले चाहिँ झुट बनाएर रहेछ आफ्नो बस्ने ठाउँ पनि झुट बनेको उसको नाम पनि झुट बनेको त्यहाँनिर चाहिँ छोड्ने कुराकानी चाहिँ जसरी भए पनि त्यस्तै उ गऱ्यो दिलले पनि चाहिँ अब 1 सालसम्म माया गरेको होइन कहाँ यस्तो उ गर्ल भने चाहिँ दिलले त्यसरी बिहे गर्नुभयो त्योसँग ठाउँ चाहिँ यस्तो पहिले जाजरकोट भन्या रहेछ उसको घर चाहिँ मुटेला रहेछ नाम पनि उसले सन्दीप छेत्री भन्या रहेछ पहिला आफ्नो नाम पछि चाहिँ उसको रञ्जित बटाला रहेछ उसको रिलेटिभसँग सोद्धाखेरि पछि चाहिँ हामीलाई थाहा भएको कि यो यो नाम हो भनेर बिहे गर्न जाँदाखेरि पनि उसले चाहिँ भनेछ मेरो चाहिँ बाटैमा घर छ भनेछ पछि चाहिँ हामीहरू चाहिँ मम्मी डेडीहरू खोज्दामा गएपछि दिदी पनि भागेर गइसकेपछि पल्लो दिदीलाई थाहा भएको छ घर पनि माथितिर रहेछ जङ्गलतिर उहाँ चाहिँ 3-4 वटा मान्छे मात्रै बस्नुहुन्थ्यो त्यो साइडमा त्यसको घरमा 1-2 वटा अरू मान्छेहरू मात्रै बस्नुहुन्थ्यो आमाले के भन्दै हुनुहुन्थ्यो भन्नु त त्यहाँ छोरी अब गएमा आइजान्छु आमा मैले त अहिले धेरै यातना दिन्छ मलाई फुटबिट हुँदो रहेछ र अब फेरि गइकन म आउन दिन नगर भन्ने क्या माइत आउन नदिनँ त्यसलाई झगडा गर्ने त्यो झगडा गरेर गरेर गर्दा पछि त्यति गर्दा गर्दा ऊ भागे पनि 4-5 चोटि आएँ आइसकेर मैले पनि मेरो छोरीमा पठाउँदा पठाउँदैन आज तिमीहरूले यस्तो गरी पहिले जानी जानी ल्याऊ अहिले तिमीहरूले यस्तो किन गर्छौ कि हामीले भने अब यिनीहरू पहिले इन्डिया बसेर यहाँ नेपालमा त्यो कामै गर्न सक्दैनन् तिमीहरूको चाहिँ जिम्मेदारी रहेछ अब यिनीहरूले जिम्मेदारी कहिले गर्दै गरेन भनेर भने भनिसकेपछि मैले उहिले भने कि म अब केही गर्दिनँ भनेर मैले अब माने यता गरेँ मैले अब केही गर्दिनँ मैले जसरी बिहान अब बिराएँ मैले अब यस्तो झगडा गर्न दिन मेरो घर परिवारमा म सम्झाउँछु अनि म झगडा गर्न दिन्न भनेर भनेर लिएँ लिइसकेपछि फेरि लिएँ फेरि पनि झगडा गरेँ त्यस्तै गरेँ अनि फेरि त्यस्तै गरेँ अनि माने लिएँ फेरि झगडा गरेँ त्यस्तै मैले पनि अब यस्तो गर्छ अहिले छुट्टी जाएन त छुट्टी जा हुँदै म जसरी बिहान बस खाएँ भनेर भने उहिले पनि अब आइसकेपछि लाजु बेसी दिनु हुन्छ अनि म कसरी छुट्ने क्या गर्नु अनि आमा अब पेटमा बच्चा पनि भइसक्यो म कसरी छुट्ने छुट्न म सक्दिनँ जसले अब दिन काटी खान्छु अनि भनेर पनि त्यहाँ पनि जाँदा ठिकै छ त आखिर आगे बस्छ अनि खा म तिमीलाई व्यापार गराइदिन्छु दोकान गर गराइदिन्छु दोकानमा बस खा भन्ने जस्तो मैले अब कुरोकानी गराइदिन्छु भनेर जोइन पनि यतै लगाइदिउँ ल यतै बस खाऊ आखिर आमा बुवालाई पैसा सकाइ हेल्प पठाइदेऊ खर्च पर्छ यतै बस तिमीले आखिर झगडा गर्छन् भनेपछि भनिकन भने मैले त्यहाँ हातेर माइतमा बस्नेवाला हौ म बस्दै बस्दिनँ बसेर यहाँ त एउटा छुट्टिकन जामा तिमीले जानाइदिन्न भनेर भनिहाल्छ भइसकेपछि उसले पनि साउनमा साउन गएको थिएँ म आउँछु अनि जान्छु त आमा यसरी खेती गर्नु पाएछ अनि भनेर भने उसले पनि झगडा गर्छु त काम गर्न सक्दिनँ त्यहाँ गएर क्या गर्ने हुँदैन जा नजा हि बस नि उनीहरू जहिले काम गर्छ म त्यो दोकान गराइदिन्छु हि बस हि खा अनि भनेर भने नै आमा जसरी बिहा पनि पठाउनै पर्छ मैले म अब काम केही नगरे म घरमा त्यही हेर्दै गर्दै अब धेरै हुन्छ अनि म यहाँ काम त केही गराउँदिनँ भनेर भने त्यसले जबरजस्ती लियो लिइसकेपछि मैले पनि के हुन्छ त जा त त्यहाँ साउना मैले अब बिहासम्म त्यहाँ आउनु बस्नु अनि म त्यही गरिदिउँला प्रोग्राम गरिदिँदा त्यहाँ अब समयसम्म लाग्दैन व्यापार गराइदिन्छ बस्नु बसी हिँड्नु यतै बस्ने हुँदैन नजाले त भने मैले लिइसकेपछि ऊ गएँ गइसकेपछि त्यसले पनि पछि साउनको महिना आमा मैले त घर लिइसकेपछि मैले आउन दिन्न भन्छ यसले भनेर भन्ने कुरो भयो
किन आउन दिन भन्छ नानी भने अब त्यसले काम गर्न सक्दिन त्यहाँ तेरो परिवारले झगडा गर्छ अब त्यसले त्यो कहिले त चार पाँच दिनसम्म खानै नखाइकन पनि सुत्यो भने दिँदैन भने त्यो खानै खाँदा दिँदैन त्यहाँ झगडा गर्दै हामीले गएर त्यसले खानै लाज मान्दै शर्म मान्दै मेरो इज्जत छैन मेरो सम्पत्ति हो मेरो मेरो भुन्न पर्छ मेरो बाबाको सम्पत्ति हो भने मैतालले साँझ मैले त्यही बिन्ती गरेँ अनि श्रीमानले पनि आमाजीले पनि त्यही हजुर अनि आमाजीले भन्ने कि मेरो बाबाको सम्पत्ति हो अनि तेरो के लाग्छ अनि तेरो बाबाको कुरा कोचाएर खा अनि म मेरो भुन्न मेरो पर्छ म भिन्न थिइनँ त्यो निक्सेचा पनि साँझ मैले त्यही बिन्ती गरेँ त्यही बिन्ती पछि भनिसकेपछि उसले मैले सम्पयोग गर्थेँ म आउँछु म आएको पर्सनलाई यस्तो झगडा गर्छ होइन म यहाँ बस्न सक्दिनँ अनि भन्ने कुरो गर्ने भयो त्यहाँ बसेर हुन्छ ठिकै छ आउनु अनि भन्ने कुरो खाने भयो त्यस पछाडि चाहिँ त्यो 27 दिन फेरि हामीले चाहिँ त्यो कुराकानीहरू सुन्यौँ त्यहाँ चाहिँ जो सम्बन्धित निकायहरू छ त्यहाँहरूले पनि हामीहरूको कुरा नसुनेर मेरो दिदीको चाहिँ राम्रोसँग काजक्रिया पनि गरेका छैन उनीहरूले त्यसको घरको एउटाजना पनि कोही क्रिया बसेन एउटाजना पनि क्रिया बसेन र त्यहाँनिर फेरि एज ग्यापको पनि कुरा थियो मेरो दिदी चाहिँ अब 23 लाग्नु आएको थियो त्यो भिनाजु चाहिँ 21 थियो त्यही भएर चाहिँ त्यसको घर परिवारले पनि यो पनि त्यहाँ चेची थियो त्यस पछाडि चाहिँ त्यसको घर परिवारले चाहिँ त्योमा पनि दबाब दिन्थ्यो कि आफूभन्दा चाहिँ त्यो भरि उमेरको ल्याइस बुढीको नल्याइ यताउता काम गर्न नसक्ने त्यो कुरामा पनि भन्दै थियो फेरि मेरो दिदी चाहिँ 1 साउन 1 गते आउने कुरा थियो त्यो सम्भवै छैन कि त्यसले चाहिँ आत्महत्या गर्ने भनेर ओके अब भनेपछि तपाईँहरूको भनाइ चाहिँ यो घटनामा निष्पक्ष छानबिन हुनु पर्थ्यो त्यो अनुसार भएन प्रशासनले पनि गरेन होइन हामीलाई चाहिँ उल्टो गाली गर्नुभयो हामीहरू चाहिँ किटानी चारिसुद्ध पनि लगाउनु भएन हामीहरू त्यहाँ जाँदाखेरि नत्र हामीलाई यो कोरोनाको महामारीमा अहिले काठमाडौँतिर यति टाढो चाहिँ रुकुमबाट आउने हामीलाई उपाध्यतै हुने थिएन यदि हामीलाई प्रशासनले हाम्रो कुराहरू सुनिदिएको भए अनि जस्तो अब त्यो पोस्टमार्टम रिपोर्ट के आयो अथवा आयो कि आएन भन्ने पनि थाहा छ अहिले त के भन्छ पहिले 35 दिनमा आउँछ भनेर हिजो कुरो गर्दै थियो अहिले के भन्छ 6 महिना पनि लाग्न सक्छ सालभरि लाग्न सक्छ तर यिनीहरू मिडियामा घुमेर के गर्न सक्छ नि हातमा मेरो छ भनेर हिजो मैले सुनेको छु हजुर अहिले पनि त्यही धम्की छ सबै मेरो छोरी मर्ने गरेको छोरो बच्चा जन्मिन्छ भने खुसी थिएँ अनि त्यही कपडाले मारिदियो आउँला भने पछिल्लो दिन आउँला भने कपडा सपडा धोएर तयार भइदिन नआएर मेरो डरले मेरो एउटा छोरी छोरी नातिनी मेरो त्यहाँ बसाले उसले पहिल्यै डर मान्थ्यो एक कपडाले मिना मारिदिन्छ मम्मी मेरो भतिन मेरो साथमा पठाइदिनुहोस् मिनु भने साथमा पठाएको थिएँ त्यहाँ रुन्थेँ पहिले महिना भए जिम्मा साझेदैन यहाँ त दिइरहन्छ नहानिरहन्छ बुवा आमाहरू त दिदीका म त लाग्छ हुन्छ बनिकन भन्थे पछि मैले भने कि अब ठिक रहेछ आएछ साउन महिना बनिकन भने मैले सबै उम्रै पनि राखेको थिएँ तरकारी सरकारी छोरीका लागि कपडा सपडा सबै बनाइकन तयार बनाएको थिएँ केही अपराधी कपडाले मेरो नमारेको होइन मानेको मैले मेरो छोरीको लागि न्याय हुनै पर्छ त्यो अपराधी कडा कारवाही हुनै पर्छ हेर्नु ल हामी नर्मली तपाईँले कसै न्याय पाउनुहुन्छ अब केही न केही उपाय लाग्ला अब अन्तिममा अब तपाईँहरूले तपाईँहरूको आग्रह त अब त्यही होला हजुर हामीलाई यही छ हामीले निष्पक्ष छानबिन हुनु पऱ्यो त्यो हत्यारालाई चाहिँ सजाय हुनु पऱ्यो त्यसलाई जन्मकैद हुनु पऱ्यो मेरो दिदी र मेरो दिदीको बच्चा 4 महिनाको पेटमा रहेको बच्चालाई पनि त्यसले मारेको छ र त्यस यो दबाउने काममा चाहिँ त्यसको मामा सागर गिरी त्यसले नै त्यो मारेको छ त्यो पनि सहमत छ किनकि पहिले बिहा गर्दाखेरि पनि कामधाम नभए हामी खेती छैनौँ त्यसलाई खाना लाउन दिने छौँ अलि सुहाइल ल्याउने छैन भने त्यही लिखित गरेर जिम्मा गरेर उसले कागजै गरिरहेको छ परिवारसहित आफ्नो पनि नाम हालेको छ र यस्ता यिनी अपराधीहरूलाई निष्पक्ष कारवाही हुनु पर्यो हाम्रो माग त्यही नै छ अपराधीहरूलाई सजाय राम्रोसँग गरिदिनु होला निष्पक्षसँग भन्ने हाम्रो माग राखेका छौँ हामी पुलिस प्रशासनलाई पनि यही भन्न चाहन्छौँ कि 2 पैसाको कसैको खाँदैमा यो लोक गर्दैमा मान्छे मरेको उसमा चाहिँ यस्तो कसैसँग पनि पीडित परिवारसँग पनि यस्तो व्यवहार चाहिँ नगरिदिनु होला जस्तो चाहिँ जाजरकोटको पुलिसहरूले चाहिँ अहिले हामीसँग गर्नु भएको छ होइन हाम्रो दिदी मर्ने हाम्रो गर्ने उल्टै हामीहरूसँग दुर्व्यवहार गर्नुहुन्छ र निष्पक्ष छानबिन पनि गर्नुहुँदैन त्यही भएर चाहिँ यही माग छ हामीहरूको कि निष्पक्ष छानबिन लिनुहोस् र त्यो हतियारहरूलाई चाहिँ जम्केर मेरो दिदीलाई न्याय पाउनु मेरो छोरी त मर्ने त उयो त्यहाँदेखि अब द्वार आयो आमा द्वारमा त मेरो अब उताबाट व्रत आयो मेरो लागि सुन बनाइदिनु होला मेरो लागि कपडा बनाइदिनु होला तपाईँ केही टेन्सन
तर दोषीलाई कारबाही गर्नु पर्यो, हिरासतमा राख्नु पर्यो, त्यहाँको प्रशासनले कुनै मतलब गरे पनि छैन। हामी जो खोज धाकी गर्न जान्छौँ उल्टो हामीलाई धम्की दिन्छ। तपाईँहरू जाजरकोटबाटै आउनु भयो नि, रुकुमबाट? हामी चाहिँ रुकुमबाटै आएको हजुर। यही केसको लागि आउनु, यसैको लागि आएको, किनकि उहाँहरू सम्बन्धित कसैले पनि सुनेनन् हाम्रो कुराहरू के। त्यही भएर चाहिँ हामीहरू यहाँसम्म तपाईँहरूसँग यो न्याय माग्नको लागि तपाईँले धेरै जनाहरू उद्धार गर्नुभएको छ, धेरै कुरा सुन्नुभएको छ। त्यही भएर चाहिँ हामीहरू यहाँ पुग्यौँ। ल हस्, धेरै धेरै धन्यवाद। तपाईँले पक्कै पनि न्याय पाउनुहुन्छ, त्यसमा हामी सम्पूर्ण लागि पर्छौँ है। तपाईँलाई धेरै धेरै धन्यवाद। अपराधीलाई कारबाही हुनु पर्यो, हामीलाई सन्तुष्टि मिलोस्। मेरो छोरीको जसरी पनि हामीले न्याय हुनु पर्यो, त्यही अपराधीमा जसरी पनि हामीले जुनमा कैदतिर फाँसीको सजाय हुनु पर्यो। मेरो दुई दिनबाट जेल ल्याएको छ मेरो छोरी, अहिले लाउनु खुवाउँ भन्दा मेरो छोरीलाई मारिदियो। मैले अहिले मराई छोरी भेट्नु पर्यो, अहिले यस्तो मेरो अवस्थामा पारेको थिएँ। यही भन अहिले तपाईँहरू बस्छ हार गुहार गरी म यही क्या गर्नु, कता हेर मेरो कोही छैन केही छैन, यस्तो अप्ठ्यारो यस्तो मेरो यस्तो प्यार गरी मेरो छोरी पाल्ने परायण लेखाएँ। अहिले जागिरी खुम्ला पनि आशामा थिएँ, मेरो छोरी लुला फुकाइकन लिएर अहिले यस्तरी दिइकन अपरचर बनाइकन मारिदिएन। लकडाउनका कारणले म यहाँ बसेँ, मेरो छोरी फुला फुकाइकन लिएँ। म अहिले इन्डिया लैजाने थिएँ, उहिले फुम बनाइदिएर 5,000 दिइकन मैले फुम भर्न लगाएको थिएँ। उहाँ अब पेपर गर्न जाने पनि तयारी भयो, लकडाउनले गर्दा म हामी यहाँ रोक्थ्यौँ हामी। अहिले यस्तो गरिकन त्यसले लिइकन अहिले मेरो छोरी अब बुलाइकन मारिकन दोषीलाई कारबाही हुनै पर्यो, जसरी भए पनि हजुरहरूको आश भरोसा छ हामीमा।